47 साल को संविधान में नागरिकता परित्याग गरेपछि वैवाहिक अंगीकृत नागरिकता प्राप्त करने व्यवस्था थियो र त्यस बेलाको कानूनमा पनि त्यो व्यवस्था थियो र त्यस बेलाको संविधान अनुसार हामीले त्यो वैवाहिक अंगीकृत नागरिकताको सम्बन्धमा जटिल समस्या कहिले पनि उत्पन्न हुन दिएनौ। जुन व्यक्ति तराईमा गएको छ त्यहाँ बसोबास गरेको छ त्यसलाई थाहा हुन्छ कि हाम्रो जस्तो देशको समस्या के समस्या छन् भनेर भन्ने कुरा जटिल समस्या छन् तर समाधान गर्नै पर्छ किनभने तराईमा आधा महिलाहरू भारततिरै गएर बिहे गर्छन् आधा महिलाहरू पुरुषहरू भारततिरबाट बिहे गरेर बुहारी लिएर आउँछन् 14 वर्षसम्म नागरिकता नदिने व्यवस्थाले आमाले जन्माएको छोरा जन्मसिद्ध नागरिक बन्छ 14 वर्षसम्म आमा अनागरिक भएर बसिरहनु पर्छ अर्कोतिर नागरिकता नभएको व्यक्ति संसारमा कोही पनि हुनु हुँदैन र यो अन्तर्राष्ट्रिय मान्यता हो कि अनागरिक भएर कोही पनि मान्छे बस्न हुँदैन र पाइँदैन अनागरिक बनाउनु पनि पाइँदैन हो यस्तो अवस्थामा हाम्रो देशमा वैवाहिक अंगीकृत नागरिकताको सम्बन्धमा अहिले जे व्यवस्था चाहिँ आएको छ त्यो व्यवस्थाले थोरै केही कुराहरू सच्याउनु पर्छ सच्याउन भनेर भनेको उनले नागरिकता परित्याग गरे गर्नको निम्ति प्रक्रिया सुरु गरेको संबंधित निकायबाट भारतको संबंधित निकायबाट कुनै प्रमाणपत्र लिएर आउनुपर्छ।